अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, रमजानुल मुबारकको पावन अवसर यस पवित्र महिनामा यस पालो हामीहरूको जुन कर्मिक पाठ्यक्रम हुनेछ त्यो हो एक किताब, त्यसको नाम हो हदियु मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम फी इबादातिही व मुआमलातिही व अखलाक़िही। वास्तवमा यो किताब जुन अल्लामा इब्न क़य्यिम रहमतुल्लाह अलैहिको एउटा उत्कृष्ट किताब ज़ादुल मआद, त्यसको एउटा च्याप्टर, त्यसको एउटा खास विषयको यो संक्षिप्तीकरण हो। यो त्यसको चाहिँ छोटकरीमा यो लेखिएको छ यो किताब। यसलाई जुन चाहिँ विद्वानले यसको चाहिँ संक्षिप्तीकरण गर्नुभएको छ दुक्तुर अहमद बिन उस्मान अल मस्जिदले, उहाँले चाहिँ त्यसको इख्तिसार गर्नुभएको छ, त्यसलाई छोटकरीमा संक्षिप्तमा बनाउनु भएको छ। कुन किताब हो यो? ज़ादुल मआद, जुन एउटा मोटो किताब चाहिँ ठुलो किताब, उत्कृष्ट किताब, धेरै मशहुर फेमस किताब। ज़ादुल मआदको एक च्याप्टर हदियु मुहम्मदिन सल्लल्लाहु अलैहि वसल्लम फी इबादातिही व मुआमलातिही व अखलाक़िही, त्यसको चाहिँ यो छोटकरीमा त्यसको चाहिँ संक्षिप्तीकरण यो हो। मेरो भाइहरू, संक्षिप्तमा यो किताब लेखिएको छ अनि यस्तो हामीलाई थाहा छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, तपाईको जीवन, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पुरै जीवन हामीहरूको लागि नमुना, आइडियल, आदर्श र उदाहरण चाहिँ एउटा राम्रो दृष्टान्त छ। किनभने अल्लाह तालाले कुरानमा भन्नुभएको छ, लक़द कान लकुम फी रसूलिल्लाहि उस्वतुन हसना। निस्सन्देह वास्तवमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा तिमीहरूको लागि एउटा राम्रो उत्तम आदर्श छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको जीवन हामी सम्पूर्ण जनाको लागि एउटा आइडियल, नमुना र उत्तम र सर्वश्रेष्ठ आदर्श हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो मार्गदर्शन र पथ प्रदर्शन गर्नुभएको छ। त्यसैले यो किताब जुन हदियु मुहम्मदिन, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, कुन कुरामा? उपासना, आराधना, भक्ति र पूजापाठमा, र त्यसै गरी मुआमला, व्यवहार, आपसी लेनदेन, मामिलाहरू, र त्यसै गरी अखलाक अर्थात् व्यवहार, नैतिक आचरण, बानी व्यवहार, यी सम्पूर्ण कुरामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूको कसरी मार्गदर्शन र पथ प्रदर्शन गर्नुभएको छ, यो कुरा इन्शाअल्लाह बिस्तारै बिस्तारै हामी कर्मिक रूपले एक एक पाठमा पढ्ने र सिक्नेछौँ। आज हामीहरूको चाहिँ यो प्रथम पाठ हो अनि इबादतसँग यो सम्बन्धित छ। प्रथम पाठमा हामी यो बुझ्नेछौँ कि हदियुहु फी तहारती व क़ज़ाइल हाजा, अर्थात् रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको चाहिँ तरिका, शौचालयमा जानु, शौच गर्नु, दिशा पिसाब गर्नु, र त्यसै गरी पवित्रता कसरी प्राप्त गर्नु र अरू सम्पूर्ण कुरा इन्शाअल्लाह हामी छोटकरीमा, एकदमै छोटकरीमा इन्शाअल्लाह हामी बुझ्ने प्रयास गर्नेछौँ। सर्वप्रथम दिशा पिसाबको बारेमा यस किताबको जुन लेखक हुन् उहाँले चाहिँ यसलाई तयार पार्नु भएको छ दुक्तुर अहमद बिन उस्मान अल मस्जिदले, एकदमै छोटकरीमा लेख्नु भएको छ। म पढेर हजुरलाई सुनाउँछु। सर्वप्रथम पहिलो नम्बरमा कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो बानी थियो कि जब पनि उहाँ शौचालयमा प्रवेश हुनुहुन्थ्यो भने दुआ पढ्नुहुन्थ्यो। शौचको अवस्थामा, शौच गर्नुभन्दा पहिले दुआ पढ्नुहुन्थ्यो। कुन दुआ? अल्लाहुम्मा इन्नी अऊदु बिका मिनल खुबुथि वल खबाइस, अर्थात् हे अल्लाह, म तपाईँको शरण चाहिरहेको छु प्रत्येक जिन्नात, कपट्टी, अट्टेरी, नराम्रो शैतानहरूबाट, पुरुष र महिला दुवै जुन नराम्रो शैतान खब्बिसहरू छन्, राक्षसहरू, तिनीहरूबाट म अल्लाह तपाईँको शरण चाहिरहेको छु, तपाईँको शरण म मागिरहेको छु। यो राम्रो तरिका हो। पहिलो के हामी जहिले पनि हामी प्रवेश गरौँ शौचालयमा देब्रे खुट्टा भित्र गर्ने अनि यो दुआ पढ्ने। तर एउटा कुरा हामीले अरू ध्यान दिनुपर्छ कि शौचालयमा प्रवेश हुनुभन्दा पहिले तपाईँ यो दुआ पढ्नु, प्रवेश भएर होइन, भित्र होइन, किन भित्र चाहिँ शौचालयभित्र अल्लाहको जिकिर गर्नुबाट मनाही गरिएको छ।
पहिले नै। अनि यसभन्दा पहिले तिर्मिजीको सही हदिसमा छ 606 नम्बर हदिस हो तिर्मिजीको, त्यसमा छ कि बिस्मिल्लाह पनि भन्नु, सुरुमा बिस्मिल्लाह पनि भन्नु, किनभने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ यदि कुनै व्यक्ति शौचालयमा प्रवेश गर्दाखेरि यदि त्यो बिस्मिल्लाह भनिलिन्छ सुरुमा भने यो बिस्मिल्लाह चाहिँ त्यसको गुप्ताङ्ग र शैतानको बीचमा पर्दा भइहाल्छ। अर्थात् शैतानले त्यस मनुष्यको, त्यो पुरुष होस् वा महिला, त्यसको गुप्ताङ्गलाई शैतानले चाहिँ हेर्न सक्दैन, देख्न सक्दैन जुन व्यक्तिले बिस्मिल्लाह भन्छ। भने हामीले के भन्नुपर्छ शौचालयमा प्रवेश गर्दाखेरि? बिस्मिल्लाहि अल्लाहुम्मा इन्नी अऊजु बिका मिनल खुबुथि वल खबाइथ। रसूल सल्लल्लाहु अलैहि वसल्लम को यो सुन्नत हो, यो तरिका हो, यो विधि विधान, यो शैली हो। दोस्रो नम्बरमा चाहिँ यही कुरा हो। अनि निस्कँदाखेरि आफ्नो दायाँ खुट्टा बाहिर निकाल्नु अनि यो भन्नु गुफरानका, अर्थात् हे अल्लाह म तपाईँको क्षमा चाहिरहेको छु, तपाईँसित तपाईँको क्षमाको म चाहिँ प्रार्थी छु, मलाई क्षमा गरिदिनु, मलाई माफ गरिदिनु। मेरो भाइहरू, हामीहरू के बुझिरहेका छौँ? रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको चाहिँ तरिका दिशा पिसाब गर्नुमा, प्रवेश हुँदाखेरि बिस्मिल्लाह पढ्नु अनि यो दुआ पढ्नु, अनि त्यसै गरी देब्रे खुट्टा पहिला हाल्नु, अनि फेरि बाहिर निस्कँदाखेरि चाहिँ दायाँ खुट्टा बाहिर निकाल्ने अनि गुफरानका भन्ने। त्यसै गरी दोस्रो कुरा, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम वकान यक्थरु मा यबुल वहुव कायद, धेरै जसो रसूल सल्लल्लाहु अलैहि वसल्लम बसेर चाहिँ पिसाब गर्नुहुन्थ्यो। हामीले पनि बसेर पिसाब गर्नुपर्छ, यो राम्रो कुरो हो। तर यदि कहीँ आवश्यकता पर्यो, खाँचोमा भए हामी कुनै ठाउँमा फोहोर धेरै छ भने त्यहाँ उभिएर पनि हामी पिसाब गर्न सक्छौँ। तर खास कुरामा ध्यान दिनुपर्छ कि त्यो पिसाबको छिटो चाहिँ हाम्रो शरीरमा वा लुगामा नलागोस्, पवित्रताको खास हामीले ध्यान दिनुपर्छ। तेस्रो नम्बरमा वकान यस्तन्जिबिलमा, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ पानीबाट इस्तिन्जा गर्नुहुन्थ्यो, अर्थात् दिशा पिसाब गरेपछि पानीबाट चाहिँ पवित्रता प्राप्त गर्नुहुन्थ्यो, पानीबाट। अनि कहिलेकाहीँ माटोको डल्लोको पनि प्रयोग गर्नुहुन्थ्यो, पत्थरको पनि प्रयोग गर्नुहुन्थ्यो, र कहिलेकाहीँ माटोको डल्लो पनि अनि फेरि पानी पनि प्रयोग गर्नुहुन्थ्यो, दुवै एकसाथमा प्रयोग गर्नुहुन्थ्यो। नम्बर 4, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो देब्रे हातले इस्तिन्जा गर्नुहुन्थ्यो। इस्तिन्जा गर्नुको लागि, फोहोर सफा गर्नुको लागि देब्रे हातको हामीले प्रयोग गर्नुपर्छ। अनि राम्रो कुराको लागि, खानु पिउनुको लागि दाहिना हात, अनि फोहोर मलाई सफाई गर्नुको लागि देब्रे हातको हामीले प्रयोग गर्नुपर्छ। त्यसै गरी नम्बर 5 मा रसूल सल्लल्लाहु अलैहि वसल्लम जब चाहिँ दिशा पिसाबको लागि जानुहुन्थ्यो, इन्तलक हत्ता यतवारा अन अस्हाबी, धेरै टाढा जानुहुन्थ्यो, यहाँसम्म कि आफ्नो साथीहरूसित लुप्त हुनुहुन्थ्यो, टाढा भएर लुकिनुहुन्थ्यो, छुपेर एकान्तमा भएर दिशा पिसाब। के थाहा भयो कि आफ्नो गुप्ताङ्गलाई छोप्नुपर्छ, हामीले पर्दा गर्नुपर्छ, यो सही कुरो हो, राम्रो र उत्तम कुरो हो। अनि त्यसै गरी 7औं नम्बरमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ खजुरको रुख हुन्थ्यो, वा कहिलेकाहीँ पहाड हुन्थ्यो, वा घाटी हुन्थ्यो, उपत्यकामा बसेर कुनै खाल्टोमा बसेर चाहिँ दिशा पिसाब गर्नुहुन्थ्यो, गुप्ताङ्गलाई छोपेर मनुष्यहरूबाट टाढा भएर। किनभने हामीले पनि यस्तै गर्नुपर्छ। अनि आफ्नो गुप्ताङ्गलाई यसै होइन कि कुनै पनि ठाउँमा गएर उभिएर दिशा पिसाब गर्नु होइन, आफ्नो गुप्ताङ्गलाई छोप्नुपर्छ। मनुष्य, एउटा पुरुषको गुप्ताङ्ग त्यसको नाइटोदेखि त्यसको घुँडासम्म छ, यसलाई छोप्नै पर्छ। यदि कुनै मनुष्य छोपिरहेको छैन भने त्यो पापी हुन्छ। त्यसको गुप्ताङ्ग छोप्नु जुन अनिवार्य छ, त्यसको नाइटोदेखि कम्मरदेखि घुँडासम्म, अनि महिलाको पुरै शरीर चाहिँ गुप्ताङ्ग हो, छोप्नै पर्छ पुरै शरीर। त्यसै गरी 8औं नम्बरमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यस्तो ठाउँमा दिशा पिसाब गर्नुहुन्थ्यो, खास गरी पिसाब गर्नुहुन्थ्यो जुन धरती चाहिँ नरम हुन्थ्यो, सफ्ट हुन्थ्यो, त्यसै गरी चाहिँ त्यो कोमल हुन्थ्यो, ताकि त्यसको छिटो चाहिँ लुगामा वा कपडामा वा शरीरमा नपरोस्। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ वकाना इदा जलस लिहाजतिही लम यरफअ थौबहु हत्ता यदनु मिन अल-अर्द, रसूल सल्लल्लाहु अलैहि वसल्लम जहिले पनि दिशा पिसाब गर्नुहुन्थ्यो भने कपडा चाहिँ पहिला खोल्नु हुँदैन थिए, बरु जब धरतीबाट एकदमै नजिक हुनुहुन्थ्यो भने तब चाहिँ कपडालाई खोल्नुहुन्थ्यो। त्यसै गरी 10औं नम्बरमा कि जब रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ पिसाब गर्नुहुन्थ्यो, टाढा बसेर कोही मनुष्यले उहाँलाई हेर्थ्यो अनि सलाम गर्थ्यो भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले जवाफ दिनु हुँदैन थियो,
भने दिशा पेशाब गर्ने समयमा यदि कोही व्यक्ति सलाम गरिरहेको छ भने त्यसको जवाफ दिनु हुँदैन। बरु त पहिला सलाम नै गर्नु हुँदैन, बरु कुनैले जवाफ सलाम गर्यो भने त्यसको जवाफ पनि दिनु चाहिँ जायज छैन। यो संक्षेपमा हामीले 10 कुरा बुझ्यौँ दिशा पेशाबको बारेमा, रसूल सल्लल्लाहु अलैहि वसल्लमको तरिका के छ। त अब हामी अगाडि बढेर यो बुझ्छौँ कि वुजु गर्नुमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको तरिका, उहाँको विधि विधान, उहाँको शैली के छ, यो हामी बुझ्नेछौँ संक्षेपमा। मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हरेक नमाजको लागि वुजु गर्नुहुन्थ्यो र कहिलेकाहीँ एक वुजुको साथमा 2 नमाज पनि पढ्नुहुन्थ्यो। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ दोस्रो नम्बरमा कि एक मुदबाट वुजु गर्नुहुन्थ्यो। एक मुद लगभग 400 मिलिलिटरको हुन्छ। 400 मिली अनि आधा लिटर भन्दा कम, त्यसभन्दा चाहिँ वुजु गर्नुहुन्थ्यो। कहिलेकाहीँ त्यसभन्दा पनि कम अनि कहिलेकाहीँ त्यसभन्दा अलिक बढी पनि हुन्थ्यो। तर हामीले यो कुरा ध्यान दिनुपर्छ, वुजु गर्दाखेरि वा कुनै पनि कार्य गर्दाखेरि अपव्यय नगरौँ, खेर नफालौँ, पानीलाई व्यर्थमा हामी खेर नफालौँ। त्यसै गरी चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ अनि अपव्ययबाट मनाही गर्नुभएको छ। त्यसै गरी चाहिँ चौथो नम्बरमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो वुजु गर्ने जुन अङ्गहरू छन् त्यसलाई कहिलेकाहीँ 1 चोटि धुनुहुन्थ्यो, कहिलेकाहीँ 2 चोटि र कहिलेकाहीँ 3 चोटि धुनुहुन्थ्यो। राम्रोसँग चाहिँ धुने वुजुको अङ्गहरू एक कपाल बराबर कुनै ठाउँ चाहिँ सुक्खा नरहोस्। त्यसै गरी वलम युजाविज सलासा कत, अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 3 भन्दा बढी चाहिँ धुनु हुँदैनथ्यो। त्यसैले 3 भन्दा बढी हामीले पनि धुनु हुन्न भने 1 चोटि धुनु, 2 चोटि धुनु वा 3 चोटि धुनु राम्रोसित। त्यसै गरी 5औं नम्बरमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुल्ला गर्नुहुन्थ्यो अनि नाक पनि सफा गर्नुहुन्थ्यो। एक अन्जुलीमा वा कहिलेकाहीँ नाक सफा गर्नुको लागि छुट्टै अन्जुलीमा पानी लिनुहुन्थ्यो, कुल्ला गर्नुको लागि छुट्टै पानी लिनुहुन्थ्यो। पहिला कुल्ला गर्नुको लागि छुट्टै पानी अनि फेरि नाक सफा गर्नुको लागि छुट्टै पानी लिनुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ दुवै कुल्ला पनि एकै अन्जुलीको पानीबाट गर्नुहुन्थ्यो र नाक पनि सफा त्यसैबाट गर्नुहुन्थ्यो। त्यसै गरी 6औं नम्बरमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ वकाना यस्तन्शिqu बिल यमिन व यस्तन्थरु बिल युसरा, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो दायाँ हातले, दायाँ अन्जुलीले चाहिँ, दाहिने अन्जुलीले चाहिँ नाकमा पानी हाल्नुहुन्थ्यो अनि नाकलाई चाहिँ देब्रे हातले सफा गर्नुहुन्थ्यो। अनि 7औं नम्बरमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ प्रत्येक वुजुमा कुल्ला र नाक सफा गर्नुहुन्थ्यो। प्रत्येक वुजुमा चाहिँ कुल्ला गर्नुहुन्थ्यो अनि नाक सफा गर्नुहुन्थ्यो। त्यसै गरी 8औं नम्बरमा वकाना यमसहु रासहु कुल्ला, रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो पुरै टाउकोको मसाह गर्नुहुन्थ्यो। अगाडिबाट सुरु गर्नुहुन्थ्यो अनि फेरि पछाडिसम्म जानुहुन्थ्यो अनि फेरि त्यसलाई चाहिँ फर्काएर ल्याउनुहुन्थ्यो। अनि 9औं नम्बरमा चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ पगडीमा पनि, आफ्नो जुन पगडी हुन्थ्यो त्यसमा पनि मसाह गर्नुहुन्थ्यो आफ्नो निधारको साथमा। त्यसै गरी 10औं नम्बरमा रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो कानको भित्री भागमा पनि र त्यसै गरी कानको बाहिरी भागमा पनि मसाह गर्नुहुन्थ्यो। त्यसै गरी 11औं नम्बरमा रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ वकाना यगसिलु रिजलैहि, आफ्नो खुट्टालाई दुवै गोलो गाडोसम्म धुनुहुन्थ्यो जब चाहिँ उहाँको खुट्टामा मोजा चाहिँ हुँदैनथ्यो। मोजा लगाएको अवस्थामा हुँदैनथे भने खुट्टालाई धुन्थे अनि यदि मोजा पहिनेको अवस्थामा हुन्थे भने त्यसमाथि पनि मसाह गर्थे। त्यसै गरी चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो वुजुलाई तरतिबले, कर्मिक रूपले गर्नुहुन्थ्यो, यताउता गर्नु हुँदैनथ्यो, अगाडि पछाडि चाहिँ गर्नु हुँदैनथ्यो। अनि यो वुजुको सुन्नतमा हामीले बुझेका छौँ। म संस्कृतमा यो जुन किताब छ यो पढेर हजुरलाई सुनाइरहेको छु कि यसमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको चाहिँ तरिका, विधि विधान, उहाँको शैली चाहिँ के थियो। त्यसै गरी 13औं नम्बरमा यो छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ वुजु गर्दाखेरि सुरुमा बिस्मिल्लाह भन्नुहुन्थ्यो। हामीले पनि बिस्मिल्लाह भन्नुपर्छ, यो जरुरी कुरो हो। त्यसै गरी अन्तमा हामीले कुन दुआ पढ्नुपर्छ, अशहदु अल्ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु अल्लाहुम्मा जअलनी मिनत तव्वाबिन व जअलनी मिनल मुततहिरिन। मेरो भाइयो, यो तिर्मिजीको सही हदिस हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुनसुकै व्यक्तिले वुजु गरेपछि यस दुआलाई पढिलिन्छ, यस दुआलाई पढ्दछ भने अल्लाह तालाले त्यसको लागि स्वर्गको 8औं ढोकाहरू चाहिँ खोलिदिनुहुन्छ। त्यसै गरी एउटा अरू दुआ पनि छ, त्यो पनि पढ्न सक्छौँ हामी कि सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्ता अस्तगफिरुका व अतूबु इलैक। त्यसै गरी चाहिँ 14औं नम्बरमा यो छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिले पनि
उजु गर्नुको लागि वा कुनै पनि इबादतको लागि आफ्नो मुखले आफ्नो जिब्रोले चाहिँ नियत भन्नु हुँदैन थियो, बरु नियत दिलको इरादा, दिलमा प्रकट भएको जुन इच्छा चाहना हुन्छ त्यसैले यी नियत भन्नुहुन्छ, त्यसैले नियत भनिन्छ। त्यसैले जिब्रोले वा मुखले नियतको शब्द भन्नु यो सही छैन। रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यसबाट मनाही गर्नुभएको छ अनि चाहिँ साहाबाहरूले पनि यस्तो गरेका छैनन्। यस्तो कुनै पनि प्रमाण हामीले मिल्दैन। त्यसैले 15औं नम्बरमा चाहिँ हामीले आफ्नो हात धुँदाखेरि आफ्नो जुन कुहिनो छ त्यसलाई लिएर धुनुपर्छ अनि खुट्टालाई चाहिँ दुवै जुन गोलो गाँठो छ तल त्यसलाई लिएर धुनुपर्छ। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 16औं नम्बरमा यो छ कि उजु गरेपछि चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो उजुको अङ्गलाई चाहिँ कपडाबाट सुकाउँदैनथे। सुकाउन सक्छौँ, यो रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो आदत त थिएन, तर यो सुकाउनु चाहिँ यसमा कुनै पनि फरक छैन, हामी सुकाउन सक्छौँ। 17औं नम्बरमा के छ, वकाना युखल्लिलु लिहियतिही अहयानन। रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ आफ्नो दाढीमा चाहिँ खेलाल गर्नुहुन्थ्यो, अर्थात् भिजाएको जुन औँला हुन्थ्यो त्यसलाई दाढीभित्र चाहिँ फेर्नुहुन्थ्यो राम्रोसित। दाढीभित्र चाहिँ यस्तो गरेर राम्रोसित पुरै दाढीमा चाहिँ राम्रोसँग आफ्नो औँलालाई फेर्नुहुन्थ्यो, राम्रोसित पानी पुर्याउनुहुन्थ्यो। कहिलेकाहीँ यस्तो गर्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ छाडिदिनुहुन्थ्यो। त्यसै गरी 19औं नम्बरमा छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ आफ्नो औँलाभित्र पनि खेलाल गर्नुहुन्थ्यो, अर्थात् दुवै औँलामा चाहिँ यस्तो यस्तो गरेर एक औँलालाई अर्को औँलामा चाहिँ हालेर चाहिँ खेलाल गर्नुहुन्थ्यो र रगड्नुहुन्थ्यो, दल्नुहुन्थ्यो, पानी राम्रोसँग चाहिँ पुर्याउनुहुन्थ्यो। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ 19औं नम्बरमा कि रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ चाहिँ आफू स्वयं पानी लिएर वजु गर्नुहुन्थ्यो र कहिलेकाहीँ उहाँको कुनै साथी कुनै सहाबीले चाहिँ पानी चाहिँ हाल्नुहुन्थ्यो अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ वजु गर्नुहुन्थ्यो। यो 19 वटा छ रसूल सल्लल्लाहु अलैहि वसल्लमको तरिका वजु गर्नुमा। त्यसै गरी अब मोजामाथि मसामा चाहिँ 3 कुरा छ रसूल सल्लल्लाहु अलैहि वसल्लमको के तरिका थियो। यसमा के छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम घरमा पनि अनि यात्रामा पनि मसाह गर्नुभएको छ। आफ्नो खुट्टामा जब मोजा लगाएको अवस्थामा थिए भने जुन घरमा बसेका व्यक्तिहरू छन् उनीहरूको लागि घरमा छन्, यात्रामा छैनन्, जुन शरीयतमा जसलाई यात्रा भनिन्छ त्यसको एउटा रुल छ, नियम छ भने 1 रात 1 दिन अर्थात् 1 रात 1 दिनसम्म त्यो त्यसमा आफ्नो मोजामाथि मसाह गर्न सक्छ। त्यो मोजा चाहे कपडाको होस् वा चाहे छालाको होस्, दुवैमा मसाह गर्न सक्छौँ, तर त्यो च्यातिएको नहोस्, एकदमै पातलो नहोस्, बरु त्यो गोलो गाँठे चाहिँ छोपेको होस् अनि राम्रो मोजा होस्, त्यो कपडाको होस् वा छालाको होस्। त्यसै गरी जुन मुसाफिरहरू छन् उनीहरूको लागि 3 दिन र 3 रात्रिसम्म पर्याप्त छ। एकचोटि मोजा लगाए वजुको अवस्थामा, यो होइन वजु नगरेर वजुको अवस्थामा मोजा लगाए भने त्यसमाथि तिनीहरू चाहिँ मसाह गर्न सक्छन्। रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस्तो गर्नुभएको छ। घरमा बसेको अवस्थामा 1 दिन र 1 रात्रिसम्म अनि यात्राको अवस्थामा 3 दिन र 3 रात्रिसम्म। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो जौरबलाई चाहिँ मोजा भनिन्छ जुन कपडाको मोजा हुन्छ र त्यसै गरी चाहिँ खुफैन अर्थात् छालाको मोजा रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यसमा मसाह गर्नुभएको छ, आफ्नो पगडीमा पनि मसाह गर्नुभएको छ। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ को यो सुन्नत हो कि जब खुट्टा चाहिँ खुलेको अवस्थामा हुन्थ्यो भने धुनुहुन्थ्यो अनि यदि खुट्टा चाहिँ भिजेको अवस्थामा हुन्थ्यो भने चाहिँ मोजा लगाएको अवस्थामा हुन्थ्यो भने खुट्टामा चाहिँ मोजा हुन्थ्यो भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यसमा मसाह गर्नुहुन्थ्यो। मेरो भाइहरू त्यसै गरी अब तयम्मुमको तरिका हामी बुझ्नेछौँ। तयम्मुममा रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको नियम, उहाँको तरिका के छ। तयम्मुम कसैले भनिन्छ थाहा छ नि? यदि पानी मिलिरहेको छैन वा पानीको प्रयोगमा चाहिँ खाँचो भइरहेको छ, बिरामी हुने वा बिरामी बढ्ने वा ज्यानमाथि खतरा भइरहेको छ, पानी पर्याप्त छैन वा पानी त छ तर त्यसलाई अब कसरी प्राप्त गर्ने यसको कुनै साधन र माध्यम छैन भने यस अवस्थामा हामीले पानीको सट्टामा तयम्मुम अर्थात् वजुको सट्टामा हामीले के गर्छौँ? तयम्मुम गर्छौँ। वजुको सट्टामा के गर्छौँ? तयम्मुम गर्छौँ। त्यसैले अब हामीले तयम्मुम चाहिँ यो माटोले हामी गर्छौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यसमा के छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ माटोबाट वा धुलोबाट वा रेत जुन हुन्छ यसबाट चाहिँ जुन पवित्र छ त्यसबाट चाहिँ मसाह गर्नुहुन्थ्यो अनि नमाज पढ्नुहुन्थ्यो। अनि यो स्वयं भन्नुभएको छ कि अल्लाह तालाले हाम्रो लागि सम्पूर्ण धरती यो माटो पवित्र बनाउनु भएको छ र मस्जिद बनाउनु भएको छ। जुनसुकै व्यक्तिले नमाजको समय भएको छ अनि त्यसलाई पानी प्राप्त भइरहेको छैन भने त्यो तयम्मुम गरोस् अनि नमाज पढोस्, किनभने त्यो हरेक ठाउँमा पवित्र स्थानमा
पवित्र धरतीमा त्यो नमाज पढ्न सक्छ, यसमा कुनै पनि आपत्ति छैन। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ माटो चाहिँ आफ्नो साथमा लिएर जाँदैनन्थे, बरु चाहिँ जहाँबाट माटो प्राप्त भयो भने त्यसबाट वजु गर्नुहुन्थ्यो। र त्यसै गरी चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो भन्नुभएको छ कि यो तयम्मुम चाहिँ वजुको सट्टामा हुन्छ र यदि पानी प्राप्त भयो भने अब कुनै व्यक्ति चाहिँ तयम्मुम गर्न सक्दैन। र त्यसै गरी एक तयम्मुमले यदि एकचोटि हामीले तयम्मुम गर्यौँ अनि हाम्रो तयम्मुम त्यो भङ्ग भएन, तयम्मुम टुटेन, जुन कुराबाट वजु भङ्ग हुन्छ त्यसै कुराबाट तयम्मुम पनि भङ्ग हुन्छ भने हामी दोस्रो नमाज पनि त्यसै तयम्मुमबाट पढ्न सक्छौँ। र चौथो नम्बरमा यो छ कि तयम्मुम गर्ने तरिका के छ कि माटोमा आफ्नो हात चाहिँ एकचोटि मार्नु अनि फेरि त्यसपछि त्यो हातलाई आफ्नो पुरै अनुहारमा राम्रोसित फेर्नु अनि फेरि चाहिँ पहिला अनुहारमा चाहिँ हात फेरेर फेरि त्यसपछि चाहिँ दुवैदिन हत्केला छ, हत्केलामा चाहिँ त्यो हातलाई फेर्नु, तपाईँको तयम्मुम भइहाल्छ अनि तपाईँ चाहिँ नमाज पढ्न सक्नुहुन्छ। मेरो भाइहरू, आजको यस दर्समा संक्षेपमा हामीहरूले दिशा पेसाबमा रसूल सल्लल्लाहु अलैहि वसल्लमको तरिका के थियो, त्यसै गरी वुजु र मोजामाथि मसा र त्यसै गरी चाहिँ तयम्मुमको तरिका रसूल सल्लल्लाहु अलैहि वसल्लमको के थियो संक्षेपमा हामीले बुझ्यौँ। इन्शाअल्लाह भोलि चाहिँ अब अरू यस अगाडिको कुरा इन्शाअल्लाह हामी बुझ्नेछौँ अनि यो किताब चाहिँ इन्शाअल्लाह हामी चाँडै समाप्त गर्ने इन्शाअल्लाह प्रयास गर्नेछौँ। अल्लाह ताआला हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।